अहिले चाहिँ म सुमुक आइरहेको छु अनि सुमुकमा टमाटर लिन आएको हो। टमाटर र सिमी लिन आएको त्यही कारणले गर्दा म तपाईँहरूलाई अलिक सुमुकको पनि भ्यू देखाउने छु। लस म यहाँनिर सुमुक जाँदै गरेको डल्लै सुमुकको फोटो ला यहाँ रहेछ सानो फोन नि अम्बो जय मसी सुमुकको मालिक डल्लै यहाँनिर भएको मान्छे सुँगुरै सुँगुर छ है। बच्चा चाहियो भने तपाईँहरूले यहाँबाट पनि लानु सक्नुहुने रहेछ। बच्चा खोज्दैछ भन्दै थियो अस्ति यो त राम मजा मजा भएछ काट्नु लु त अब हामी यता जाँदैछ घरमा र गाइस अहिले चाहिँ हामी सुमुकबाट घर आइपुग्यो होइन। सुमुकबाट चाहिँ अब हामीलाई त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ अब उयसको मात्रै फार्म छैन सुँगुरको मात्रै होइन त्यहाँनिर रहेछ यसरी टमाटरहरू पुरा रोप्नु भएको छ। यो सिमी हेर्नुहोस् है यति बेला सिमी निकाल्नु भएको हेर्नुहोस् है यहाँ सबै उहाँहरूले हामीलाई सब्जी पठाइदिनु भएको थियो हो। र नानीको चाहिँ भोलि टेस्ट छ वाइनी वान भन्ने र पढ्दैछ र यहाँ हेर्नुहोस् ल अझै ठुलो चाहिँ च्याउ यो चाहिँ कालिङ्गे च्याउ हो। ए योसँग चाहिँ बच्चा हेर्नुहोस् है कत्रो छ र म चाहिँ अब यसलाई पकाउन हाँटेको यहाँ केलाउनु थालेछु हो। र अब हामी यो पकाउने र यो सब्जी आज बेलुकाको हाम्रो यही हो ओबो दामी छ। अनि मेरो बुढोले चाहिँ यहाँनिर टमाटर खनाउँदैछ सिम्बी हेर्नुहोस् त कस्तो दामी सिम्बी छ सिङ्तामे सिम्बी होइन। अनि यहाँनिर चाहिँ यो यो यसमा चाहिँ हरियो साग पनि छ हेर्नुहोस् त साग छ अनि बिँ छ यो चाहिँ ठुलो खालको बिँ हो र यसलाई चाहिँ अब यसरी चर्चा भुटेर खायो भने चाहिँ मिठो हुन्छ। अन्त यो साग छ साग हो यो चाहिँ रायो साग हो र मेरो नानीले चाहिँ जिरो भोलि टेस्ट छ अरे अनि टेस्टले गर्दाखेरि चाहिँ ओएनी वान भन्ने चाहिँ अहिले पढ्दैछ र पुरा सोच्दै लेख्दैछ ल आज चाहिँ अब पड्किन्छ अरे छिटै आप्पाले चाहिँ पढाउन कत्रा पढाइदिन्छ नि आप्पाले फेरि हो केही गरिदिएको छुइनँ हो ला लो है पढ है। र आजको ब्लगमा चाहिँ मैले तपाईँहरूलाई गुप्तीको सुम्बुकको ब्लगमा देखाएको छु र सुमुकमा यहाँनिर पिगेरी फार्म छ तपाईँहरूले यहाँनिर कन्ट्याक्ट गरेर बच्चाहरू चाहियो भने मासुको लागि चाहियो भने तपाईँहरूले लानु सक्नुहुनेछ। र तपाईँलाई अझै पनि म नयाँ नयाँ तपाईँहरूलाई ब्लग देखाउनेछु त्यतिखेरसम्मको लागि तपाईँले मेरो ब्लगलाई यसरी नै माया गर्दै गर्नुहोस्। अनि तपाईँले नयाँहरूलाई नयाँहरूले तपाईँले सब्सक्राइब गरिदिनुहोस् होइन अनि जतिजनाले सब्सक्राइब गर्नुभएको छ तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि अर्को ब्लगमा भेट्ने छु। बाई बाई।